राष्ट्रिय गौरवको पश्चिम सेती र सेती नदी 6 जलविद्युत आयोजना निर्माणको जिम्मा भारतीय कम्पनी एनएचपीसीले पायो। अनुमति पत्र लिएको 2 वर्षभित्र प्रतिवेदन तयार हुने विश्वास। विद्युत प्राधिकरणको स्वायत्त कम्पनी अप्पर तामाकोसीले 100% हकरत सेयर निष्कासन गर्ने। कम्पनी घाटामा रहेकोले शेयरधनीले लाभांश भने केही वर्ष वितरण नहुने। र एमसीसी अन्तर्गतका परियोजनाको निर्माणको काम आगामी वर्षबाट सुरु हुने। 315 किलोमिटर लामो प्रसारण लाइन निर्माणका लागि मङ्सिरमा ठेक्का आह्वान गरिने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेश स्थित 1200 मेगावाटका 2 जलविद्युत आयोजना संयुक्त रूपमा निर्माण गर्ने जिम्मा भारतीय कम्पनीले पाएको छ। लगानी बोर्ड नेपालले भारतीय कम्पनी नेसनल हाइड्रो इलेक्ट्रिक पावर कर्पोरेसन एनएचपीसी लिमिटेडसँग समझदारी गरेको हो। सम्झौता पत्रमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र एनएचपीसीका अध्यक्ष एके सिंहले हस्ताक्षर गर्नुभएको छ। कम्पनीले 750 मेगावाटको पश्चिम सेती र 450 मेगावाटको सेती नदी 6 जलविद्युत आयोजना निर्माण गर्नेछ। सम्झौता पत्र अनुसार समझदारी अनुसार एचपीसीले पश्चिम सेती आयोजनाको अध्ययन अनुमति पत्र लिन अबको मितिले 45 दिनभित्र तथा सेती नदी 6 को अनुमति लिन अबको 6 महिनाभित्रमा आवेदन पेश गर्नुपर्नेछ भने अनुमति पत्र लिएको 2 वर्षभित्रमा दुवै आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन तयार गरी लगानी बोर्डमा बुझाइसक्नुपर्नेछ। एचएसपीले यी आयोजनालाई जलाशय, अर्ध जलाशय वा संयुक्त रूपमा अथवा छुट्टा छुट्टै पनि निर्माण गर्न सक्नेछ। साथै आयोजना विकास सम्झौता पीडीएका लागि 2 पक्षबीच वार्ता गर्न लगानी बोर्डले सहजीकरण गर्ने पनि समझदारी पत्रमा उल्लेख छ। हस्ताक्षर समारोहपछि सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले एनएचपीसीले आयोजनाको अध्ययन सम्पन्न गरी निर्माण सुरु गरेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले आयोजनाको विकासका क्रममा सबै सरकारवालाबाट सहयोग हुने आश्वासन समेत दिनुभयो। प्रधानमन्त्री देउवाले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पश्चिम सेती र समझदारी भएका दुवै आयोजना निर्माण सम्पन्न हुँदा सुदूरपश्चिमका जनताका साथै सबै नेपालीले लाभ लिन सक्ने पनि विश्वास व्यक्त गर्दै यी आयोजनाको सफल निर्माणका लागि सबैले सहयोग पुर्याउनु पर्नेमा जोड समेत दिनुभयो। म विश्वस्त छु कि एनएचपीसीले यी परियोजनाहरू समयमै अध्ययन गरी विकासको प्रक्रिया सुरु गर्नेछ। अध्ययन गर्ने क्रममा सरकारवाला सबै तहका सरकार, सम्बन्धित निकाय, स्थानीय जनताको सक्रिय साथ र सहयोगको अपेक्षा गर्दछु। पश्चिम सेती परियोजना राष्ट्रिय गौरवको परियोजना भएको र यी परियोजनाको साथै नेपाली जनता साथै सबै नेपाली जनतालाई हुन्छ। परियोजनाको लाभ सबै नेपाली जनतालाई हुन्छ र यो सुदूरपश्चिमका प्रभावित क्षेत्रको जनताहरू अझ बढी लाभान्वित हुनेछन्। यस क्षेत्रको आर्थिक क्रियाकलापमा सुधार आउनेछ। परियोजनाको लाभ लिनेका लागि यसको निर्माण कार्यमा आफ्नो क्षेत्रबाट सबैको सहयोगको अपेक्षा गर्दछु। यसका निम्ति नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सबै प्रकारका समन्वय सहयोग रहने कुरा पनि विश्वास ल्याउन चाहन्छु। लगानी बोर्डको गत साउन 23 गते बसेको 52औं बैठकले यी आयोजना एनएचपीसीलाई निर्माण गर्न दिने निर्णय गरेको थियो। लगानी बोर्डले यी 2 जलविद्युत आयोजनाको 262 मेगावाट अर्थात् कुल जडित क्षमताको 21.9% विद्युत नेपालले निशुल्क प्राप्त गर्ने गरी भारतीय कम्पनीले निर्माण गर्न दिने गरेको थियो। यो जलाशययुक्त परियोजना भए पनि 900 मेगावाटको अरुण 3 जलविद्युत आयोजनाले सरह जडित क्षमताको 21.9% को विद्युत निशुल्क नेपाललाई दिने प्रावधान राखेर भारतीय कम्पनीलाई दिएको छ।
संयुक्त पश्चिम सेती आयोजनाको लागत 2 खर्ब रुपियाँ बढी रुपियाँ बराबरको लागत अनुमान गरिएको छ। यो अनुमानित लागत केही वर्ष पहिलेको भएकाले अहिलेको अवस्थामा आयोजनाको लागत केही बढ्ने देखिएको छ। लगानी बोर्डका अनुसार पश्चिम सेती निर्माणका लागि 1 खर्ब 68 करोड रुपियाँ र सेती नदी 6 निर्माण गर्दा 1 खर्ब रुपियाँ खर्च हुने अनुमान छ। यसमध्ये पश्चिम सेतीको जग्गा प्राप्ति र पुनर्वासका लागि 27 अर्ब रुपियाँ तथा सेती नदीका लागि 1 अर्ब 70 करोड रुपियाँ खर्च हुने अनुमान छ। यी दुवै आयोजना निर्माण सम्पन्न भई सञ्चालनमा आएमा नेपालको अर्थतन्त्रलाई 1 खर्ब 67 अर्ब बराबरको रोयल्टी तथा करमा योगदान हुने लगानी बोर्डले गरेको प्रारम्भिक अध्ययनले देखाएको छ। अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडले 100% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणको स्वायत्त कम्पनी अप्पर तामाकोशी हाइड्रो पावरको शुक्रबार सम्पन्न 14औं वार्षिक साधारण सभाले 1:1 सेयरको अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव पारित गरेको हो। हकप्रद सेयर निष्कासन भएसँगै कम्पनीको चुक्ता पुँजी 10 अर्ब 29 करोड रुपियाँबाट 20 अर्ब 58 करोड रुपियाँ पुग्नेछ। वार्षिक साधारण सभामा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कम्पनीको समग्र वित्तीय विश्लेषण गरी उपसमितिबाट विस्तृत अध्ययन गरी प्राप्त प्रतिवेदनको आधारमा हकप्रद सेयरको माध्यमबाट पुँजी वृद्धिको लागि विशेष प्रस्ताव पेश गर्नुभयो। उहाँले 70% ऋण र 30% छुट पुँजी दिने प्रावधान रहेकोमा विभिन्न नियन्त्रण बाहिरको परिस्थिति उत्पन्न भए निर्माण अवधि बढेर ऋणको भार वृद्धि भएको र पुँजीको अनुपात कायम हुन नसकेकाले पुँजी वृद्धिको लागि हकप्रद सेयर निष्कासन गर्न लागेको सभालाई जानकारी दिनुभयो। निर्देशक घिसिङले रोलवालिङ डाइभर्सन, रोलवालिङ खोला जलविद्युत आयोजनाहरूको निर्माण र माथिल्लो तामाकोशी आयोजनाको लागि अपुग रकम अल्पकालीन ऋण लिएर सम्पन्न गरिएको हुँदा सो ऋण चुक्ता गर्नका लागि वित्तीय व्यवस्थापन गर्न आवश्यक देखिएको स्पष्टपने पार्नुभयो। रोलवालिङ डाइभर्सन सहित रोलवालिङ खोला जलविद्युत आयोजनाहरूको निर्माण र माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको लागि नपुग रकम अल्पकालीन ऋण लिई सम्पन्न गरिएको हुँदा सो ऋण चुक्ता गर्नको लागि वित्तीय व्यवस्थापन गर्नु आवश्यक रहेको र ऋण प्रदायक संस्थाहरूसँग दीर्घकालीन ऋणको लागि भएको सम्झौतामा सो पुँजी र ऋण 70% ऋण र 30% सो पुँजी हुने प्रावधान रहेकोमा विभिन्न काबु बाहिरको परिस्थिति उत्पन्न भएकोले निर्माण अवधि बढ्न गएको कारण ऋणको भार बढ्न गई उक्त ऋण र सो पुँजीको अनुपात कायम हुन नसकेको हुँदा कम्पनीको समग्र वित्तीय विश्लेषण गरी गठित उपसमितिबाट विस्तृत अध्ययन गरी प्राप्त प्रतिवेदनको आधारमा हकप्रद सेयरको माध्यमबाट पुँजी वृद्धिको लागि यसै सभामा विशेष प्रस्ताव पेश गरिएको हुँदा सो विषयमा छलफल गरी प्रस्ताव पारित हुने अपेक्षा राखेको छु। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भएपछि विद्युत गृहबाट निस्कने पानीबाट करिब 8 किलोमिटर सुरुङ मार्फत 99 मेगावाट क्षमताको तामाकोशी 5औं आयोजना निर्माण गर्ने लक्ष्य रहेको पनि जानकारी दिनुभएको छ। उहाँले त्यसको लागि पनि तामाकोशी जलविद्युत सञ्चालक समितिको बैठकबाट कम्पनीले पनि लगानी गर्ने अवसर सुनिश्चित भएको बताउनुभयो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भइसकेपछि विद्युत गृहबाट निस्कने पानीलाई करिब 8 किलोमिटर सुरुङ मार्फत 99 मेगावाट क्षमताको तामाकोशी 5औं आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरणको लक्ष्य तथा कार्यक्रम रहेकोले उक्त आयोजना निर्माण कार्यमा प्राधिकरणसँग सहकार्य गरी लगानी गर्न कम्पनी इच्छुक रहेको हुँदा सेयर लगानी सुनिश्चितताको लागि अनुरोध गरिएको थियो। यो आयोजना निर्माणको लागि तामाकोशी जलविद्युत कम्पनी स्थापना भएकोले सो कम्पनीको सञ्चालक समितिको बैठकबाट यस कम्पनीलाई पनि यथोचित लगानी गर्ने अवसर सुनिश्चित गर्ने निर्णय भएको जानकारी प्राप्त भएको हुँदा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस्तै घिसिङले रोलवालिङ खोलाको पानीलाई 7 किलोमिटर लामो सुरुङ मार्फत लामाबगर स्थित तामाकोशी नदीबाट निर्मित जलाशयमा मिसाई थप 200 गिगावाट गरी जम्मा 300 गिगावाट घण्टा विद्युत उत्पादन गर्न विस्तृत अध्ययन गर्ने पनि बताउनुभयो। उहाँले उक्त आयोजना 4.5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको पनि बताउनुभयो। सभामा कम्पनीले आर्थिक वर्ष 2077-78 मा कम्पनी घाटामा रहेको कारण शेयरधनीलाई लाभांश भने वितरण नगर्ने समेत जानकारी गराएको छ। यस्तै सभाले आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब तथा 4 जना सञ्चालकको निर्वाचन गर्ने प्रस्ताव समेत पारित गरेको छ।
हाल अप्पर तामाकोसीको सेयर मूल्य 500 भन्दा कम छ। तामाकोसीको 10 करोड 59 लाख किता सेयर नेप्सेमा सूचीकृत भइसकेको छ। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कम्प्याक्ट अन्तर्गतका परियोजनाको काम आगामी वर्षबाट सुरु हुने भएको छ। MCC अनुदान अन्तर्गतका विद्युत प्रसारण लाइन तथा सडक पूर्वाधार स्तर उन्नति परियोजनाको निर्माण कार्य 2080 साल भदौ सन् 2023 अगस्तदेखि सुरु गर्न लागि हो। अमेरिकी अनुदान सहयोगका यी परियोजनाको कार्यान्वयनका लागि सरकारले गठन गरेको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालले बिहिबार राजधानीमा विशेष कार्यक्रमको आयोजना गरी अबको 1 वर्षमा संरचना निर्माणको काम थलानी गरिने घोषणा गरेको हो। प्रारम्भिक चरणका कामहरू सम्पन्न गरेर सन् 2023 को अगस्तदेखि संरचनाको काम थलानी गर्ने तयारी भइरहेको MCA नेपालले जनाएको छ। यस्तै MCC अन्तर्गतको 315 किलोमिटर लामो प्रसारण लाइन निर्माणका लागि आगामी मङ्सिरमा ग्लोबल टेन्डर आह्वान गर्नका लागि आवश्यक सबै कागजात तयार भइसकेको पनि जनाएको छ। परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति, रुख कटानी र निर्माण क्षेत्रमा पहुँच विषयक पूर्व शर्त कार्यान्वयनको चरणमा रहेको छ। प्रसारण लाइनको काममा लागि रुख कटानी र जग्गा प्राप्तिको काम पनि अघि बढिरहेको MCA नेपालको भनाइ छ। अमेरिकीले इरान, इराक, उत्तर कोरिया लगायतका मुलुकलाई कालो सूचीमा राखेकाले यी मुलुकले भने ठेक्का प्रक्रियामा सहभागी जनाउन पाउने छैनन्। MCA नेपालका अनुसार MCC परियोजना अन्तर्गत 630 मिलियन अमेरिकी डलर मध्ये आयोजनाको प्रशासनिक खर्चतर्फ 7.4% अर्थात् 46.99 मिलियन अमेरिकी डलर खर्च गरिनेछ। MCC परियोजनाको पूर्व तयारीको लागि 12.78% र आयोजना कार्यान्वयनका चरणमा 82.40% रकम खर्च गरिनेछ। यो परियोजना कार्यान्वयन गर्नका लागि अमेरिकाको MCCले 50 करोड र नेपाल सरकारले 13 करोड अमेरिकी डलर गरी 63 करोड डलर खर्च गर्ने सम्झौता भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कमरेडको जनै पुस्तक विमोचन कार्यक्रममा बोल्दै महामन्त्री शर्माले 3 तहको सरकार हुँदा पनि काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद कुरा भएको बताउनु भएको हो। उहाँले यस्तो लज्जित अवस्थाको अन्त्य गर्नुपर्ने बताउनु भयो। उहाँले फोहोर समस्याको दीर्घकालीन समाधानका लागि सबै राजनीतिक दलहरूले साझा ढङ्गले सोच्नुपर्ने बताउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई साथ दिनुपर्ने र बन्चरे डाँडाका नागरिकहरूको मागको पनि राज्यले सम्बोधन गर्नुपर्ने पनि बताउनु भयो। त्यसैले आज यो साहित्यिक कार्यक्रमको बिचमा पनि बोल्दै गर्दाखेरि मैले यो चाहिँ अपिल गर्नै पर्छ, भन्नै पर्छ कि बिहान 1 छाकको, साँझ 1 छाकको गरेर 2 छाकको सम्म फोहोर उठाउन 3 तहको सरकारले नसक्ने खालको लज्जित अवस्थाबाट चाहिँ यसलाई अन्त्य गर्नुपर्छ। काठमाडौँ जस्तो सहरमा चाहिँ यो फोहोर उठाउने कुरा र यसको दीर्घकालीन समाधानको बारेमा सबै राजनीतिक दलले साझा ढङ्गले सोच्ने कुरा, निर्वाचित भएका महानगरका मेयर बालेनलाई सम्पूर्ण रूपले साथ दिएर बल पुर्याउने कुरा, अनि त्यहाँको बन्चरे डाँडाका नागरिकले मागेका सामान्य कुराहरू कि ट्रक आउँदै गर्दा फोहोर बोकेका गाडीले लिचड नचुहाइदिउन्, यहाँका केही मानिसले जागिर पाइदिउन्, यहाँको दुर्गन्धले हाम्रा छोराछोरीको भविष्यलाई असर नपर्ने गरी यहाँनिर तपाईँको दुर्गन्ध नआउने गरी व्यवस्थापन गर्न सकियोस्, यहाँको बाटो निर्माण हुनुपर्ने निर्माण हुन सकोस्, यी भन्ने कुरालाई राज्यले नसुन्नुपर्ने, हामी दलहरूले नबुझ्नुपर्ने, 3 तहको सरकारले यसलाई सम्बोधन गर्न नपर्ने भन्ने होइन। 21औं शताब्दीमा आँगनको फोहोर कसरी सफा गर्ने भन्ने विषय होइन। 21औं शताब्दीमा यो विषयलाई सम्बोधन गर्नलाई हामी जुन तहबाट कमजोरी भइरहेको छ, चाहे केन्द्रबाट, चाहे प्रदेशबाट, चाहे स्थानीय तहबाट, यस्तो विषयलाई सम्बोधन गर्नुपर्छ। उहाँले समस्या समाधानका लागि सङ्घ, प्रदेश र स्थानीय तह सबै जिम्मेवार हुनुपर्ने समेत बताउनु भयो। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले गर्न सकिने मुद्दाहरू मात्रै समावेशी गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि घोषणापत्र तयार गर्ने बताउनु भएको छ। पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख समेत रहनुभएका सचिव भट्टराईले सङ्घ र प्रदेश दुवैमा बहुमत ल्याएर सरकार बनाउने गरी पार्टीले आगामी निर्वाचनको तयारी गरिरहेको बताउनु भयो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आगामी निर्वाचनका लागि आफ्नो पार्टीले जनताको आकाङ्क्षा अनुरूपको घोषणापत्र निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। त्यसका लागि पार्टीका सबै विभागहरूले विज्ञहरूसँग छलफल गरेर सो घोषणापत्रको मस्यौदा तयार पार्ने योजना अनुसार काम भइरहेको पनि सचिव भट्टराईले जानकारी दिनुभयो। उहाँले पार्टीले तयार पार्ने चुनावी घोषणापत्र तयार गर्न सकिने मुद्दाहरूमा केन्द्रित हुँदै
मुलुकमा विद्यमान आजको चुनौतीहरूलाई सामना गर्न सक्ने, जनपक्षीय र नेपालको राष्ट्रिय हितलाई सम्बोधन गर्न सक्ने खालको हुने पनि बताउनुभयो। यो राजनीतिक दल नेकपा एमाले जो विगतमा एउटा सरकार सञ्चालन गरिसकेको अनुभव छ र आउने दिनमा पनि नेकपा एमाले बहुमत ल्याएर प्रदेश र सङ्घको सरकार सञ्चालन गर्ने त्यो आकाङ्क्षाका साथ हामी चुनावमा जाँदैछौँ। त्यसो हुँदा हाम्रो घोषणापत्र बढी व्यावहारिक, बढी उपयोगी, गर्न सकिने, अनावश्यक पपुलारिटीको हिसाबले होइन, एउटा चाहिँ राजनीतिक दलको हिसाबले भोलि गर्न सकिने मुद्दाहरूमा केन्द्रित हुँदै, व्यावहारिक मुद्दाहरूमा केन्द्रित हुँदै र विश्वव्यापी हाम्रा कमिटमेन्टहरूलाई पनि सम्बोधन गर्दै अगाडि जाने घोषणापत्र हामी बनाउनेछौँ। सचिव भट्टराईले पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या विभागले आगामी निर्वाचनको लागि बनाउँदा लागेको घोषणापत्रको मस्यौदाका लागि आवश्यक सुझाव दिन पनि विज्ञहरूलाई आग्रह गर्नुभयो। एमाले पार्टीका सबै विभागलाई यही भाद्र 15 गतेभित्र चुनावी घोषणापत्रका लागि मस्यौदा तयार पारी पार्टीमा बुझाउन निर्देशन दिएको छ। सोही अनुसार सबै विभागहरूले आफ्नो कामलाई अघि बढाएको पनि सचिव भट्टराईले जानकारी गराउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य क्षेत्रको जनशक्ति विकासका लागि अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाउने काममा विशेष ध्यान दिन सरकारलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले स्वास्थ्य सेवाको विशिष्ट आवश्यकताको पहिचान गरी सोही अनुरूपको जनशक्ति तयार पार्नुपर्ने मुलुक सामु विद्यमान चुनौतीको सामना गरेर अघि बढ्न अस्पतालहरूको अनुभव अति उपयोगी हुने पनि स्पष्ट पार्नुभयो। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको 63औं वार्षिक उत्सवको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक समारोहमा बोल्दै उहाँले सो अस्पतालको सेवालाई अझ प्रभावकारी र गुणस्तरीय बनाउँदै लैजाने काममा थप सफलता मिल्ने विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले सो अस्पतालले बाल मृत्युदर घटाउन समेत उल्लेख्य योगदान दिएको पनि स्मरण गराउनुभयो। स्वास्थ्य क्षेत्रको जनशक्ति विकासमा अल्पकालीन र दीर्घकालीन योजनाहरू निर्माण गर्न अस्पतालको अनुभव, कार्यक्षेत्र र सेवा विस्तारबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। नेपाल सरकारका सम्बद्ध संस्थाहरूले यसतर्फ आवश्यक पहल र समन्वय गर्न विशेष ध्यान दिने मैले अपेक्षा गरेको छु। अस्पतालको सेवालाई अझ प्रभावकारी र सर्वसुलभ बनाउनका लागि आवश्यक व्यवस्थापकीय एवं प्राविधिक सुधार गर्दै गुणस्तरीय सेवा प्रदान गर्न थप सफलता मिल्ने विश्वास व्यक्त गर्दै विषम परिस्थितिमा समेत कर्तव्यनिष्ठ भई निरन्तर रूपमा बिरामीको सेवामा समर्पित अस्पतालमा कार्यरत सम्पूर्ण डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मी एवं कर्मचारीहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। राष्ट्रपति भण्डारीले कोभिडको कठिन घडीमा पनि बिरामीहरूको उपचारको काममा कमी हुन नदिएको भन्दै सो अस्पतालका चिकित्सकहरू सहितका स्वास्थ्य कर्मीहरूको समेत प्रशंसा गर्नुभयो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हिराचन्द्र केसीले आम जनताले सेवा पाउने गरी सो अस्पतालको सेवा सबै जिल्ला र प्रदेशहरूमा विस्तार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले त्यसका लागि सरकारले आवश्यक अत्याधुनिक मेसिनहरू नेपाल भित्र्याउने कामलाई अघि बढाएको पनि जानकारी गराउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आफ्नो तर्फबाट यसले खेलेका भूमिकाहरू, यो मन्त्रालयले आफ्नो प्लान बनाएको छ, योजना बनाएको छ। निकट भविष्यमा यसले संसारमा रहेका, विश्वभरि रहेका जुन प्रकारका अत्याधुनिक मेसिनहरू, अत्याधुनिक सुविधा सम्पन्न ती औजारहरू नेपालमा भित्र्याउने र अझ सेवा र सुविधालाई सुलभ बनाउने र मन्त्रालय तर्फबाट प्लान योजनाका साथ आम जनताले त्यो सुविधा पाउने। काठमाडौँको भ्यालीभित्र रहेको यो सुविधा सम्पन्न प्रसुति गृह मात्र नभएर 7 प्रदेशमा 77 जिल्लामा यो सेवा पुर्याउनका लागि मन्त्रालयले त्यो प्रकारको भूमिका खेलेको कुरा म यहाँहरूलाई र योजनाका साथ अगाडि बढेको कुरा पनि यहाँ सबैलाई म जानकारी गराउन चाहन्छु। राज्य मन्त्री केसीले स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन सरकार प्रयासरत रहेको पनि दावी गर्नुभयो। अस्पतालले आफ्नो 64औं वार्षिक उत्सवको अवसरमा ह्युमन मिल्क बैंक अर्थात् अमृत कोष सञ्चालनमा पनि ल्याएको छ। कार्यक्रमबीच राष्ट्रपति भण्डारीले मिल्क बैंकको उद्घाटन गर्नुभयो। यस केन्द्रमा आमाको दुधलाई सङ्क्रमण मुक्त गरी 6 महिनासम्म भण्डारण गरेर आवश्यकता अनुसार शिशुहरूलाई खुवाउन मिल्नेछ। लामो समयदेखि बिग्रिएर पुरै कुरूप अवस्थामा रहेको काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका स्थित ऐतिहासिक रानीधाराको पुनर्निर्माण हुने भएको छ।
काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गत वडा नम्बर 7 मा रहेको ऐतिहासिक रानीधारा पुनर्निर्माणका लागि शुक्रबार शिलान्यास भएको हो। कृष्ण जन्माष्टमीको अवसर पारेर कागेश्वरी मनोहरा नगरपालिकाका वडा नम्बर 7 का वडा अध्यक्ष भीमसेन थापाले ऐतिहासिक रानीधाराको शिलान्यास गर्नुभयो। धारा पुनर्निर्माणको जिम्मा घनामङ्गल युथ फोरम फर सोसाइटीले पाएको छ। यसका लागि कागेश्वरी मनोहरा नगरपालिकाले चालु आर्थिक वर्षको बजेट मार्फत करिब 9 लाख रुपियाँ बजेट छुट्याएको छ भने पुनर्निर्माणको काम यही दशैं अगाडि सम्पन्न गर्ने लक्ष्य लिएको छ। ऐतिहासिक रानीधारा संरक्षणको अभावमा लामो समयदेखि बिग्रिएर पुरै कुरूप अवस्थामा रहेको थियो। र यो सोचलाई कार्यक्रममा परिणत गर्नको लागि हिजोको मितिदेखि अनन्त समयदेखि आजसम्म प्रत्यक्ष अप्रत्यक्ष साथ सहयोग गर्न हुने सम्पूर्ण सहयोगी हातहरूप्रति नमन गर्दै एक्सन स्पिक्स लाउड भन्ने कुरालाई मनन गर्दै आफ्ना थोरै भनाइ यही अन्त्य गर्दै यो संस्था घनामङ्गल युथ फोरम सोसाइटी जसले यसको कार्य सम्पन्न गर्ने जिम्मेवारी लिएको छ। तपाईहरुको जिम्मेवारी पूरा गर्ने कुरोमा मेरो थप केही सहयोगको आवश्यकता रहेछ भने मलाई तपाईले भन्न सक्नुहुनेछ भन्ने आफ्नो भनाइ अभिव्यक्ति व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। जस्तो यो निर्माण गरिसकेपछि फाइदा के हुन् यो मानेमा हाम्रो समाजलाई चाहिँ यसले दीर्घकालीन रूपमा फाइदा गर्छ भन्ने कुरामा पनि यो घनामङ्गल युथ फर सोसाइटीले चाहिँ नि प्रचार गर्नुपर्छ। यो समाजलाई के फाइदा गर्छन् र हुन सक्ने सम्भावित नोक्सानीहरू के हुन सक्छ र यहाँबाट चाहिँ तपाईको हामीले चाहिँ नोक्सानी हुने कुराहरूलाई बन्देज कसरी लगाउन सकिन्छ भन्ने कुरामा पनि हेक्का राख्नुपर्ने मैले देखेको छु। शिलान्यास कार्यक्रममा स्थानीय युवा बुद्धिजीवी लगायतको पनि उपस्थिति रहेको थियो। उनीहरूले लामो समयदेखि रानीधारा पुनर्निर्माण गरी संरक्षण गर्नुपर्ने माग राख्दै आएका थिए। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय गौरवको पश्चिम सेती र सेती नदी 6 जलविद्युत आयोजना निर्माणको जिम्मा भारतीय कम्पनी एनएचपीसीले पायो। अनुमति पत्र लिएको 2 वर्षभित्र प्रतिवेदन तयार हुने विश्वास। विद्युत प्राधिकरणको स्वायत्त कम्पनी अप्पर तामाकोसीले 100% हकरत सेयर निष्कासन गर्ने। कम्पनी घाटामा रहेकोले शेयरधनीले लाभांश भने केही वर्ष वितरण नहुने। र एमसीसी अन्तर्गतका परियोजनाको निर्माणको काम आगामी वर्षबाट सुरु हुने। 315 किलोमिटर लामो प्रसारण लाइन निर्माणका लागि मङ्सिरमा ठेक्का आह्वान गरिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।